अनि केटी गभर्मेन्ट जब भएकै पाए भने राम्रो भनेको पाए भने राम्रो नि अब खोज्दा त कहाँ पाउँछ होइन त्यो बाख्रा खोजे जस्तो कहाँ भन्छ खसी खोजे जस्तो खोज्नु पर्ने खाले कुरा गर्छ मलाई साथीभाइ ऊ पुलिस पुलिस भनेर अन्त नर्स खोज्नु पर्ने हिजो मलाई एयर होस्टेस भन्दै थियो फेरि पाउनु पर्यो नि त दाजु पाउनु पर्यो नि त मुखले भने सजिलो साथीभाइ अहिले चाहिँ जमाना ठिक उल्टा भइसकेछ केटाहरूले केटीले पाल्नु पर्ने भयो अब त ऊ एयर होस्टेस खोज्नु अरे केही क्यामेराम्यानले भन्यो मलाई सँगै भनेको मलाई एयर होस्टेस हिजो देख्नु भएकै लाग्यो एयर होस्टेस जो छ एयर होस्टेस खोज के खोज अरे मलाई अस्ति हो अस्तिसम्म फेरि नर्स अरे आज चाहिँ मलाई यसले मलाई आधी घन्टा भएकै लाग्छ नि त पुलिसै खोज्नु पर्छ अरे पाउँदै पाएन भने पनि सिधै पुलिस पनि खोज्नु अरे गाई बाख्रा खोज मैले गाई बाख्रा खोजेको जस्तो चाहिँ नगर बुझिस् अब मैले पाउँदै पाएन म के चाहिँ गर्नु होइन जुझो मैले अब केटी गभर्मेन्ट जब पाएको पाएन भने म चाहिँ के चाहिँ गर्नु लु गभर्मेन्ट जब पाएको बङ्गला अरे पुलिस दिनरात च्याङ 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 भयो भने पनि अशान्ति त मजा आएन होइन तर अब राम्रो पाएन केही तर अब भाइ मेरो बर चाहिँ इम्पोसिबल कुरा अरे हुँदैन त तैँले भन्दैछ सजिलो कुरा त्यो हुँदैन भाइ जमाना नै उल्टा भइसकेछ अब चाहिँ भात पकाउँदा चाहिँ हामीले दिनु पर्यो जो जो बुढीलाई चाहिँ अब हामीले भात पकाउँदै दिनु पर्यो हो अन्त बरु म त के भन्नुहुन्छ तपाईँ कुरा हुँदैले राम्रै कुरा भनेको एउटा कामदारी केटी खोत हो एउटा सरकारी जागरी हुने केटी खोज त हुँदैन राम्रै भन्छ तर यसको जबरजस्ती फेरि जबरजस्ती अब जिन्दगीसँग हारेको मान्छे यस्तो पाएको बात भयो नि त है हो कि होइन भन्नु त केटा मान्छेले जबरजस्ती केटी नोकरी गर्ने कति खोज भन्नु चाहिँ अब हेर त उता हारेको जस्तो लाग्यो म त क्या त त्यो दुःखको यस कुमार जस्तो चाहिँ नहु दुःखमा यस कुमार जस्तो चाहिँ नहु हो तर मैले पाएन भने त म के गर्नु होइन तर कोसिसै गर्छु म तेरो भनेको कुरा पनि राखिदिउँला खोज्छु एयर होस्टेस नर्स डक्टर इन्जिनियर हो पाएन भने चाहिँ नरिसा अघि त मलाई के अरे तैँले पुलिस नि केटी बिहा गरेछ भने चाहिँ म तेरो बिहामा आउँदिनँ अरे अघि त मलाई 8,000 कि 9,000 सघाउनु पर्ने अरे मलाई कि है सघाएको छु मैले पनि तँलाई फेरि त्यो त रिटर्न गर्नु पऱ्यो नि त फेरि अब एयर होस्टेस पाउँछ पाउँदैन पुलिस पाउँछ त्यो त जान्दिनँ जहीँलाई नसत भाइ जहीँको जिन्दगी बेहाल भइरहेको छ अहिले त्यहाँ आगो खाउँ कि पानी खाउँ भइरहेको छ जहीँ अहिले एकदम त्यो बाख्रा कुचेर खाएको छरपटिरहेको छ अहिले उहाँ चाहिँ हो त्यो कुरा छोडिदिए तर तैँले आउनु जसरी भए पनि पुलिस पुलिस के भन्नुहुन्छ भेनाको चाहिँ के छ मलाई यहाँ हाम्रो भेनाले पनि सल्लाह दिन्छ सालोलाई अब गभर्मेन्ट जब पै खोज्नुपर्ने मैले कि ब्लगरै खोज्नुपर्ने त्यो त अब तिम्रो इच्छा हो त्यो अब तिमीलाई ब्लगर मनपर्छ कि गभर्मेन्ट जब मनपर्छ के मनपर्छ तपाईँलाई चाहिँ के अब तिमीले गभर्मेन्ट जबै बिहा गरेर भने तिमीलाई पार्टनर भएन भने त्यो तिम्रो फेरि प्रब्लम हुन्छ नि त यसलाई चाहिँ किन जर्खरेको कुरा गरेँ मसँग अघि खोत कि खोत म नत्र मिलाइदिन्छु सिबीको चिनाजना छ भन्दैछ फेरि तिमीले अब पुलिस मिलाएर पुलिस बिहा गर्यो भने अब त्यही फेरि भोलि आएर अर्कोसँग गइदिन्छ रड्डी भयो त्यो त्यो ठिकै भेनाले मन मिल्यो भने सबै कुरो संसार बुढाबुढीको मन मिल्यो भने संसार लु भेना साँच्ची यसमा चाहिँ कसम खतमाला भएछ अहिले लगाइदिन्थे तर छैन रहेछ यहाँ हो यस्तै हुन्छ साथीभाइ हाम्रो त अब गफहरू होइन तर अहिले जमाना चाहिँ निकै नै पहिला पहिला चाहिँ बाजेहरूले बुझ्दा पाल्थ्यो भने सुनेको थिएँ अहिले चाहिँ त्यो जमाना छैन रहेछ अहिले चाहिँ दुईजनैको छ भने चाहिँ राम्रो भन्छ हो यहाँ चाहिँ हाम्रो यहाँ दुःखको यस कुमारहरू चाहिँ बसिरहेको छन् यहाँ आधी जिन्दगी गइसक्यो दुःखमै भनेर भन्छ काँठे उहाँ बिचरा के भन्नु अब उहाँ पनि बिचरा सजेसन त दिए नि अब उनलाई थाहा होला मनमा के भइरहेको होला ढ्याङ्ग्रो त यतै बजिरहेको होला मनले त भने नि अब मुखले त हो ढ्याङ्ग्रो कतिको बज्दैछ तर होइन राम्रै सजेसन हो गभर्मेन्ट जब भएको पाएर पनि के गर्छौ सोचै मिलेन भन्ने चाहिँ भन्दैछ त्यो पनि राइट कुरा हो साथीभाइ होइन उसको भन्नु चाहिँ अब दुईजनाले गर्नुपर्छ होला हजुर उसको अब यहाँ दोकान छ माथि छ दुधवाला दोकान होइन टक्क माथि बुढी यता बुढा अहिले त खरेको कुरा गर्छ त्यही कारण त्यही भनेको ल दुई झाप त्यस्तै हुनुपर्छ मैले उसको उसको बुढीले पनि गऱ्यो भने चाहिँ त्यस्तो कुरा छ होइन कि भेना कसो होइन दुःख भने जहाँ पनि त्यही हो चाहे तिमी दुबईमा जाऊ कि तिमी पुलिस गर कि यसले चाहिँ भन्नु बुढेसकालको लागि सोचेको कि अहिलेको पचाउँदैन भाइ अहिलेको मान्छेहरू बुढो हुँदैन बुढो त हुन्छ कि हुँदैन
45 काट्दैन कालो खाएर गुटका खाए सिकर गुटका अरे हो अङ्कल त सुन्ने भात चाहिँदैन आँखा मिलो हुँदैन आँखा रातो पनि हुँदैन मान्छे राम्रै बोलिरहेको छ उसलाई भात चाहिँदैन काम लाग्दैन अन्त हेर्दा त मान्छे राम्रै छ राम्रै बोलिरहेको छ नबोले मान्छे बोलाउँदो रहेछ फेरि यसले बाउले त्यही कारण साथीभाइ 40 काट्छ जस्तो लागेन हौ है अन्त म यही भन्छु साथीभाइ गाउँघरबाट मेसेज पनि दिउँ न यस्तो ड्रग्सहरू भने चाहिँ नगरेकै राम्रो है यसले चाहिँ समाज बिगार्ने त काम समाज त बिगारे बिगारे यसले पुरा जेनेरेसन बिगारिदिन्छ क्या ड्रग्सहरूले चाहिँ यसले चाहिँ मासेको हो नि त तपाईँ कति वर्ष पाएको हुन्छ आएको 20 वर्ष होला 30 वर्ष राखिदिउँ न तपाईँको छोराले गाना चाहिँ धतुरो खाएर माथि तपाईँको वंश सकेन त्यसले बिहा गर्ने कुरा आयो त्यसले पनि गरेन भनेपछि त समाज सक्यो त अन्त जाति नै सक्यो जाति मास्ने काम हो नि त यो चाहिँ यो ड्रग्स पार सकिने मेलो पार यो ड्रग्स एडिक्ट भन्ने फेरि पार खालि होइन है फेरि यसले न हिन्दू भन्छ न मुसलमान भन्छ न क्रिस्चियन भन्छ न बिहारी बङ्गाली भन्छ न नेपाली भन्छ ड्रग्स एडिक्सले ड्रगले चाहिँ ब्राउन सुगरले चाहिँ हो के छ अरे नि त नाम ब्राउन सुगर ग्रिन सुगर अरे हो कुनि के सुँग्ने हक्ने पात्ने के हो त्यसले चाहिँ खतम बनाउँछ यस्तो चिजहरू चाहिँ नगरेको राम्रो भन्छु म त होइन यस्तो नि मान्छेको एउटा जिउनुको आधार हुनु पर्यो नि पैसै ठुलो कुरो होइन नि पैसा ठुलो कुरो कस है मान्छे चाहिँ अब मान्छेको जिन्दगी चाहिँ मान्छेले जिन्दगी चाहिँ जिउनुपर्छ कसरी चाहिँ हो भन्ने आफ्नो आफ्नो औकात अनुसारले कस है धनीले धनीकै पारले गरिबले गरिबकै पारले तर जिन्दगी चाहिँ जिउनु पर्यो नि त पैसै ठुलो कुरो हो नि त अब पैसाकै लागि बुढी पनि पैसा होला खोज्नु त्यता रहेछ अन्त यस्तो नि कुरा चाहिँ अब गभर्मेन्ट जब गर्नु नोकरी गर्नु भनेको चाहिँ अर्का गुलामी गर्नु होइन मान्छे चाहिँ आफ्नो गर्नु पर्यो नि कस है एउटा सानो बिजनेस गर सानो बिजनेस गर आफ्नो हो नि त चिया बेच आफ्नै आफ्नो हो नि अब हामीले चाहिँ नेपालीले चाहिँ अलिकति पैसा बचाउनु जान्दैन बचाउनु सक्दैन अहिले एउटा यत्रो दोकान मधेसी भयो भने 5 वर्ष पछाडि उसले कत्रो बिल्डिङ बनाउँछ तर हाम्रो नेपालीले यत्रो छ भने चाहिँ सक्दै हो 15 दिनको दोकान तारा पनि बनाउँछ नेपाली चाहिँ त्यस्तो हुन्छ नि त दोकान खोलेर आज तपाईँहरूलाई पैसा के लाग्यो आजको प्रतिक्रिया तपाईँहरूले यसो कमेन्टमा लेखिदिनुहोस् फेसबुकमा होइन लेखिदिनुहोस् अब मैले कसैको केडी पाउनु पर्ने हो मन मिल्नु पर्यो होइन यही त हो हाम्रो जिन्दगी मरेर के लाग्छ के छ मर दुनियाँभरको लोभ लालच गरेर मरेर जाने बेला केही लाँदैन अब छोराछोरीको लागि भन्छ आमा बाउले कमाएको धनले छोराछोरीलाई कहिले पुग्ने होइन आफै गर्नै पर्छ कमाउनै पर्छ के हो नि त मान्छेको मन मिल्नु पर्छ मन मिल्ने केटी ल्याऊ मजाले होइन मजाले हाँसी खुसी गर हो दुई तिन प्याक ठडाउँछ भन्छ यस्तो